मेघा श्यामल कोमलांगो मुकुंद सकल विद्या वाहिनी चरण सर्वकामां ससाचरं लोका विक्रांत चरणो मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्येव त्वमेव स्वां मम देव देव। संकर्षणाय नमः। ओम प्रद्युम्नाय नमः। ओम सर्वविष्टप्रदायिने नमः। ओम अस्मदाय नमः। ओम हरिवल्लभाय नमः। ओम सारगिल्यै नमः। ओम देवदेविकाय नमः। भगवान को जय पावन भगवान को जय आचार्य चरण को जय श्रीमद् भागवत महापुराण को जय सप्ताह ज्ञान महायज्ञ को जय वैदिक सनातन हिंदू धर्म को जय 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 श्री राम। सन्तु मार्गसे सुखभागवे नमस्ते विश्वभावन नमस्ते ऋषिकेश महापुरुषपूर्वज श्रीशैलेशदया पात्रं देवज्ञानिगुणगणवं यतीन्द्रश्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामनोज्जनाम् अस्मदाचार्यो रामानुजशरणो शरणं प्रपद्ये माता विदायवताया तनयारियोति प्रणमामि मोदना भोजकुलशेखरयो विवाहं स्वात्रान्धेन परकालिकमास्मदीयपरमादिसिंहार्यवर्तं कमलनयनमार्यानन्दमयैकशिष्यां सकलबुधवरिष्ठां योगिराजं भजामि कौलीनवां सपयसा विभूचते नमस्ते विष्णवे प्रभविष्णवे मेघनान्ते सततं विश्वसे अनन्तमाश्रये विघ्नप्रशान्तये सिद्धिर्भद्राद्यपयसां निधि पूर्णचन्द्रा श्रीयोगिराज कमलाच पदाब्जविन्। Are you being Radha today? Oh, here. She can be the Buddha. यो चाहिँ खानु भएन। त्यस पछाडि चाहिँ एकदम खानाको लागि योग्य हुन्छ। आज छैठौँ डे हो त्यसको लागि हामी यहाँ पुरीहरू बनाइरहेका छौँ, बेलिरहेका छौँ, सब्जीहरू सुधारिसक्यौँ, यता पकाउनेले पकाइरहेछन्। आफ्नै घरका सबै खुसी भइरहेको छ। जम्मै भक्तजनहरूले काम गरिरहनु भएको छ, सघाइरहनु भएको छ। यसमै सबै हामी खुसी भएर यहाँ गरिरहेका छौँ। के भनिरहेको जानेर बोलिछु
एकदम उत्सुक भइरहेछ जुन जुन एक्सपेक्टेसन लिएर आएको थिएँ त्योभन्दा पनि अझै फन्टास्टिक चालले चाहिँ अर्गनाइज गर्नुभएको रहेछ जहाँ यहाँ पहिलादेखि खटिनु हुने म त जस्ट हिजो मात्र आइपुगिरहेको थिएँ नि त तर जुन प्रकारले यहाँनिर अर्गनाइज गर्नुभएको थियो यहाँ अर्गनाइज समिति जतिजना हुनुहुन्छ उहाँहरूले एकदमै फन्टास्टिक चालले गर्नुभएको रहेछ एकदम खुसी लाग्यो र यहाँ अहिले यसो रोटी पकाउनको लागि म सहयोग गर्दैछु यहाँ यो परौटा बनाउने कार्यक्रम भइरहेको छ बिहान सागसब्जी बनाउने कार्यक्रम भयो यो बाहिरको लागिको किचन हो त्यस्तै कार्यक्रम हुन्छ यहाँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम गरेकोमा उहाँहरूका पितृहरूको सबैको उद्धार होस् भन्न चाहन्छु गरिरहेछौँ हामी गरिरहेछौँ अब यो पितृ कार्यको लागि हो उहाँहरूको पितृ पाठहरू होइन सबै मिलिजुली गरिरहेछौँ हामी कार्य सफल भइरहेछ यतिसम्म मलाई त यहाँ दसैँ गर्न पाउँदा धेरै राम्रो खुसी लागिरहेको यहाँ हेल्प गर्नु चाहिँ आइरहेको छु म जस्तो कुरा चाहिँ घरिघरि भइरहेछ साह्रै राम्रो मलाई एकदमै हालचाल अहिलेको समयमा चाहिँ बडा खुसी आनन्द स्वर्ग झैँ नै लागिराखेको छ किनभने यहाँको सबै कुरा वातावरण सबै कुरा बुझ्दाखेरि श्री आचार्य चरण समादरणीय गुरुजन भक्त भागवत सज्जन वृंद श्रीमद् भागवत पितृ सप्ताह ज्ञान महायज्ञ को आज 6 दिन अत्रि गोत्रीय संपूर्ण घतिवड़ा बंधुओं द्वारा आयोजन गरिएको यस ज्ञान महायज्ञ को महात्म्य कथा प्रसंग प्रस्तुति क्रम को अंतिम दिन भोलि हाम्रो यज्ञको पूर्णाहुति यहाँ प्रष्ट जानकारी भइसकेको छ आउनुहोस् अब भाग्यले पितृहरूको उद्धारका लागि भगवानको अनन्य कृपा गुरुजनहरूको आशीर्वाद र पितृहरूको आशीर्वाद चाहिन्छ पक्का चाहिन्छ र मात्र यज्ञ सकुशल सम्पन्न हुन्छ महात्म्य कथा प्रसंगका क्रममा हिजोका प्रसंगमा धुन्धुलीको छलकपट दुर्बुद्धि हुन् मानिसमा दुर्बुद्धि पलायो भने हरेक प्रकारका असत व्यवहारहरू गर्दछन् मानिस दुष्ट बुद्धिको मानिस कोही पनि हुँदैन चाहे स्त्री पुरुष जसुकै होस् ज्ञान भइकन पनि सद्ज्ञान छैन भक्ति साधनाले परिपूर्णको ज्ञान छैन भने आत्मदेव ब्राह्मणको जस्तो दुःख पाइन्छ आत्मदेव ब्राह्मण सांसारिक माया बन्धनमा फस्नका लागि सन्तानको घिडघिडो लिएर मर्नलाई पछि परेनन् अन्तिममा गएर श्रीमतीका दुष्कर्मले गर्दाखेरि आज दुःख पाउनु पर्यो साधु सन्तले भनेका कुरा गरिएन भने दुःख पाइन्छ साधुले फल दिँदाखेरि जे भन्नुभएको थियो त्यो नगरिएको हुनाले गर्दाखेरि धुन्धुकारी जस्तो अपराधी जन्मियो जसले गर्दाखेरि लगातार पीडा दियो हिजै बाबालाई पिटिहाल्यो धन्न गोकर्ण थिए घरमा परम ज्ञानी सज्जन जसले गर्दाखेरि परम गति जान सफल हुनुभयो श्रीकृष्ण महापनियतम दशमस्य पाठ भागवतका 10 स्कन्धका समग्र पंक्तिहरूलाई पढेर कृष्ण चरित्रको गुणगानलाई सम्झँदै दिव्य वैकुण्ठ गएको प्रसङ्ग छ आत्मदेव अब यहाँ पितरी उपरिते तेन जननी ताडिता वृषम बाबा चाहे लाटो लङ्गडो अन्धो बोल्न नसक्ने हिँड्न नसक्ने अथवा पढ्दै नपढेको रोगी जस्तो भए पनि बाबा बाबा नै हुनुहुन्छ बाबाको स्थानमा बाबालाई सम्मान गर्न सिक्नु पर्दछ र जान्नु पर्दछ बाबाको धर्म धुन्धुकारी जस्तो पापी पनि आत्मदेवदेखि डराउँथ्यो
केही मात्रमा डराउँथ्यो भले उसले कुटो अपमान गरो उसका मूर्खताले व्यवहारले हो। जब आत्मदेव घरबाट निस्केर हिँड्नुभयो अब मात्र मेरो यो घर भयो भन्छ र अनि त्यहाँदेखि घर ऊ अझै राज गर्नुभयो र धुन्धुलीलाई भन्छ ए दुष्टी बाबाबाट खोसेको सम्पत्ति कहाँ राखिरहेछ ल्याइहाल नत्र तँलाई अगुल्टाले हिर्काउँछु लात्ताले हिर्काउँछु यसो भन्छ। जुन छोराले आमालाई अगुल्टाले हिर्काउँछु भन्छ लात्ताले हिर्काउँछु भन्छ त्यो छोरो कुङ्गतिलो होला त्यसले के सुख पाउँछ र आज संसारमा? त्यो नारकी हो, जिउँदै मरेको पशुतुल्य, कहिले उँभो लाग्दैन। यहाँ यस्ता छोराका यी दुर्वचनलाई सुनेर अब पक्का मलाई मार्छ यसले, यसका पापीका हातबाट मर्नुभन्दा त बरु म आफै मर्छु भनेर यो धुन्धुली यो पनि पापी नै हो, दुर्बुद्धि हो। यसले मध्यरात्रिमा आफ्नै घरका अगाडिका गइरहेको कुवामा आम फाल्यो र मरि। ख्याल राख्नु होला नि, कहिल्यै पनि आत्महत्या गर्ने दुस्साहस नगर्नु होला। कुनै पनि सुरतमा डोरीको सारा, बिकको सारा, कुलिकेको सारा, कुलिकेको सारा, हरेक सारा लिन्छ। यी सबै फेरि मान्छे भएर जन्मिँदैन नि, मलमूत्रको किरो भएर जन्मनु पर्दछ। करोडौं करोड कल्पसम्म, 1-2 वर्ष होइन। मानव छोरा आफ्ना लागि आफैलाई धेर हुन्छ भने फेरि त्यसलाई भगवानले मानव बनाउनु हुन्न, त्यो आत्माले किट पतङ्गै भन्नुपर्छ। कहिले मानव भएर फर्केर आउँदैन। प्रमाण दिनुहुन्छ कुपे पात कृते रात्रो तेन सा निधनम गता मारी। अब आमा मरी कि चरमुसो मर धुन्धुकारीलाई के मतलब? कहाँ गई, के भयो, केही थाहा भएन। अब ऊ राज गर्छ, घर जान्दो गर्छ। बस 5वटी श्रीमती दुष्टी स्त्रीहरू खानपान लाई खाई व्यवहारले हीन भएका पतित स्त्रीहरू भेला पाएर ऊ पनि पतितै थियो, जस्ताले त्यस्तै भेट्यो र ऊ तीसँग जीवन निर्वाह गर्दछ। गोकर्ण परम ज्ञानी हुनुहुन्छ, तीर्थयात्राका क्रममा गुरुकुल आश्रममा बसेर शास्त्रको चिन्तन गरेर मन्त्र जप पाठ गरेर गतिमुक्तिका लागि प्रयासरत हुनुहुन्छ। गोकर्णलाई के दुःख के सुख, को मित्र को शत्रु के प्रभास, न दुःखम न सुखम तस्य न वैरी न बान्धव। न त दुःख छ न त सुख छ, न त शत्रु छ न त मित्र छ। मित्र हुँदा पनि अझै त्यो माया ममता त भन्ने, त्यहाँ पनि शान्ति पाइँदैन। अलि दिनमा त्यसैले खोसेर ढल्छ आफ्नो पैतालो, ए यस्तो र उस्तो भनेर। घनिष्ठता गाँसो नि, हाम्रो गाँसो नि, के गर्नु, त्यसले छोड्दैन फेरि अलि सर्वस्व हुन्छ। त्यसले गर्दाखेरि अझै त्यो मित्रता पनि दुःखदायक हुन्छ। मित्रता गाँस्नुपर्छ नि भगवान्सँग गाँस्नु, शत्रुता गाँस्नु छ भने नै भगवान्सँगै गाँस्नु। रावणले भगवान्सँग शत्रुता गाँस्यो, शिशुपालले भगवान्सँग, कंसले भगवान्सँग शत्रुता गाँसे, कमसेकम शत्रुतै गाँसेर भयो नि कति मुक्ति त भयो। यदि भगवान्लाई मान्न मन लागेन भने के गर्नु अरे, भगवान्लाई शत्रु बनाउनु आफ्नो र दुष्ट कृष्ण दुष्ट नारायण भनेर बस्नु गरा। बस भन्नु, खानेलाई पनि त्यही दुष्ट भन्नु, उठ्नेलाई पनि त्यही भन्नु, सुत्नेलाई पनि त्यही भन्नु, गतिमुक्ति पाइन्छ। सज्जन भन्न आँट आएन भने दुष्ट त भन्न आउँछ। भगवान्सँग जसरी भए पनि भगवान्सँग सम्बन्ध गाँस्नु, घनिष्ठताले होस्, प्रेमले होस्, माया ममताले होस् अथवा शत्रुताले होस्। यहाँ धुन्धुकारी घरमा बसिहाल्छ, 5वटी छन्। 5वटीले 5 प्रकारका चाहना राखे। मलाई गहना चाहियो, मलाई मिठो खाना चाहियो, मलाई राम्रो लाउनु चाहियो, म घुमफिर गर्न चाहन्छु, धन सम्पत्ति चाहियो। यसो भने एउटा धुन्धुकारी घर आज घर भन्ने त केही छैन, नामो निशान। बाँझो भइहाल्यो, घरका खामा खुमी पनि सबै बेचेर खाइसक्यो, लता कपडा भाँडाकुँडा सबै छ। दुष्ट निजी व्यवहार भएको खानपानले पतित भएका छोराले सबै सक्छ नि, ख्याल राख्नु होला। छोरीले पनि सक्छ नि, छोराले मात्रै सक्दो रहेछ भनेर कथा भन्नुभयो नभन्नु होला। सक्छ छोरीले पनि। आजभोलिका छोरीहरू पनि कति छाडा भएका छन् हाम्रा समाजका, यस्तो सुनिएको छ। सतर्क रहनु होला नि। छोरी अचाहिँदो पेय पदार्थ पिउँदै हिँड्नु, सुर्ती खाँदै हिँड्नु आदि इत्यादि यी छोरीका धर्म होइन नि। आजको जवान भाइ बहिनीहरूले यो कर्म नगर्नु, छिट्टो मर्छौ, दुःख पाउँछौ। यो सरासर शास्त्रले त्यही नै भनिहाल्छ र सामाजिक सम्झाउने बुझाउने विधि नै यति नै हो, अर्को केही छैन। यतस्तत सङ्गृत्य वित्तम देशमा पुनर्गत। धुन्धुकारी हिँडो निस्क्यो घरबाट, हामीलाई ले सुविधा दिस वस्तु तसँग दिन चाहन्छु भन्ने 5वटी। यो आसक्त हो।
त्यसले गर्दाखेरि मर्छु भन्ने डर नराखिकन बराबर गरेर हिँड्नु छोड्नु लाटा लिमुका सोझा जो छन् बुढाबुढी बिचारा रोगीहरू यिनीहरूको सम्पत्ति लुटेर कसेर लिएर आयो फ्याँकिदियो महिनौ पछि आयो भोकै नाङ्गै घुमो रातभरि चोरेर कतिलाई मारो कतिलाई पिटो कतिलाई बाँधो यति पाक्यो सम्पत्ति लिएर आयो यो त कति दिनदेखि सुतेको थिएन थाकेको थियो भोको थियो खुवायो अरे लाइन राम्ररी सुतायो चिल्लो घसेर हिँडाइहाल्यो सम्पत्ति हेर्छन् थोरै छैन आम्मामा यो सम्पत्ति प्रयोग गरेको भोलि गाउँकाले देख्यो भने मार्छन् हामीलाई नै मार्छन् यसलाई पनि लान्छ प्रयोगले बाँध्छ थुन्छ दुःख दिन्छ अनि हाम्रो यो सम्पत्ति पनि हुँदैन सबै खोजिहाल्छन् नाङ्गो झार हुन्छौँ बरु ए साथी हो एउटा निर्णय गरौँ न 5 वडीले निदो गरे कि यो धुन्धुकारीलाई आज घाँटी कसेर मारौँ र सम्पत्ति बोकौँ आफ्ना दिशा भागौँ गाउँले सोधिरहेछन् भने सम्पत्तिका लोभी हाम्रा श्रीमान कमाउन गएका 1 वर्ष पछाडि आउँछन् 1-2 दिन निर्णय भयो कसैले गोडा कसे कसैले घाँटी कसे आपतकालीन अवस्थामा एउटी बसेकी थिए त्यसले चाहिँ भगभग आगो थियो जङ्गलका निमुखा पशु पोलेर खान्थे राम्रा गिठा भएको त कहाँ खान्थे र कतिलाई आपत त्यही आगो उगाएर ल्याएर मर्नलाई छटपटाइरहेको मुख बाहेको धुन्धुकारीको मुख हर्र लाग्यो कातो पहिला अघि धुक्नुली भए तापनि आमानी हो ढाँटेर भए तापनि पालित बस्नु जाने कहाँ छ सम्पत्ति लिए नत्र तँलाई अगुल्टाले हिर्काउँछु भनेको थियो बाबालाई पनि त्यसै त्यसरी नै अपमान गरेको थियो आज यसले चाहिँ खायो आगो र भटक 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 गर्दै दुःख पाएर मर्यो भित्र मजेरीमै भौडी खाने अनि लात्ताले पल्टेर त्यसलाई टिपुर पार पारे ल यति आँटिला छ यी दुष्टा स्त्रीहरू यति आँटिला छन् पटक्कै यिनीहरूका चिल्ला वचनमा विश्वास पारेर यदि जीवन निर्वाह गर्ने हो भने यस्ता प्रकारको निधन हुन्छ भन्नुहुन्छ त्यसले गर्दाखेरि दुर्व्यवहार गर्ने भएका स्त्री पुरुषहरूका विश्वासमा परेर कहिले पनि जीवन निर्वाह गर्नु हुँदैन यहाँ सङ्केत हुन्छ स्त्रीणाम नैवतु विश्वासम दुष्टानम कारयेत बुध भन्नु सिधै पङ्क्ति अति राम्रो छ सबै अर्थ खोलाइसक्नु छ दुःख लाग्दछ विश्वासै अस्तित्व मूढ स दुःखै परिभूयते त्यस्ता दुष्टा स्त्रीहरू दुष्ट पुरुषहरूका विश्वासमा परेर कुनै स्त्री पुरुषहरू जीवन निर्वाह गर्छन् भने उनीहरूले संसारमा नपाएको दुःख पाएर मर्छन् यो सत्य छ मुखा अमृत जस्तो बोली बोल्छन् तर अरे काखीमा के बोक्छन् अरे सुरा मुखा राम राम हृदय बगलीमा सुरा यस्ता हुन्छन् धुन्धुकारी प्रेत भयो गाउँघरमा हावा हुन्डरीका रूपमा घोडा गधाका रूपमा हात्तीका रूपमा अनेक रूपमा नरकङ्कालका रूपमा यो घुम्छ यिनीहरूको पैसा सम्पत्ति अन्न पानी लत्ता कपडा बोके आफ्ना आफ्ना दिशा लागे गाउँघरमा दुकानले हैरान काडो एक दिन गोकर्ण घुम्दै घुम्दै घर आउनुभयो घर छँदै थिएन बनाउँदै थियो गोकर्णजी मध्यरात्रि अवस्थामा त्यही आफ्ना घरका बाँझा आँखमा कुशासन बिछ्याउनु भयो अनि रातभरि गायत्री जप्नुहुन्छ गायत्री जपका सिद्धक हुनुहुन्छ परम सिद्ध भगवान नारायणलाई सम्झँदै रातभरि गायत्री जप्नुहुन्छ आउनुहोस् यहाँ एउटा सुन्दर भजन गाउँ अनि सकिहाल्छ भक्तवत्सल भगवानको Hey,
मरिन्छ हरि नाम जपेर पार तरिन्छ एक दिन मरिन्छ हरि नाम जपेर पार तरिन्छ भक्तै मरिन्छ हरि नाम जपेर पार तरिन्छ भक्तै मरिन्छ हरि नाम जपेर पार तरिन्छ नाता खुदा दुई दिनको परानी दुई दिनको परानी नाता खुदा दुई दिनको परानी दुई दिनको परानी मरेपछि मरिन्छन् परानी भक्तै मरिन्छ भक्तै मरिन्छ हरि नाम जपेर पार तरिन्छ भक्तै मरिन्छ हरि नाम जपेर पार तरिन्छ एक दिन मरिन्छ हरि नाम जपेर पार तरिन्छ एक दिन मरिन्छ हरि नाम जपेर पार तरिन्छ एक दिन मरिन्छ हरि नाम जपेर पार तरिन्छ भक्तै मरिन्छ हरि नाम जपेर पार तरिन्छ हरि नाम जपेर पार तरिन्छ भक्तवत्सल भगवान को पतित पावन भगवान नाम को पक्कै मरिन्छ हरिनाम जपेर पार धुन्धुकाइले जपेन अपराधीले के गर्थ्यो के भन पापी भूत प्रेत भएर आयो बिचरा गोकर्ण मध्यरात्रि अवस्थामा आफ्ना घर आँगनमा गायत्री जपेर बस्नु भएको छ भइपरित इदम दृष्ट गोकर्ण धैर्य संहिता कहिलेला भेड हुन्छ हात्ती हुन्छ घोडा हुन्छ अनेक खण्ड हुन्छ अनि धैर्य धारण गरेर गोकर्णजी सोध्नुहुन्छ यो उग्र रूप कसको हो को किन आएको भन् के चाहेको अवश्य पनि म केही सहयोग गर्दछु किन वा प्रेत पिशाचो वा राक्षसो सिद्धि संसन भूत प्रेत पिशाच राक्षस कोही हो मलाई शङ्का लागेको को भन् आज यो किन दुर्दशा भएको भनेर सोध्नुभयो संज्ञा गर्दछ सङ्केत गर्दछ म यस्तो उस्तो भनेर कि हाडखोर हल्लाउँछ के थाहा पाउनु बिचरा गोकर्णले केही चिन्नु भयो कमण्डलमा जल थियो यो प्रेतमा पनि वाक शक्ति बढोस् भनेर वैदिक मन्त्र शक्तिद्वारा अभिषेक गरिदिनु भएको छ त्यति भएपछि त्यो वायु बोल्छ त्यो प्रेत बोल्छ त्यो नरकङ्काल बोल्छ कि प्रेत उवाच हाम्रा तत्त्वधियोस्मि थर्र कामेको छ बलिन्द्र रोएको छ प्रेत अनि भन्छ म तपाईँको दाजु हुँ धुन्धुकारी नाम गरेको हुँ म मेरै दोषले गर्दाखेरि अपराध गरेँ पाप गरेँ आज मैले ब्राह्मण कुलमा जन्मेको मैले ब्रह्मत्व नष्ट गरेँ र आज यस्तो अनौठो प्रेत भएर यहाँ छु मेरा अचाहिँदा कर्म मैले कति पाप गरेँ यति छन् भनेर म सङ्ख्या नै गर्न सक्छु त्यति पाप गरेँ मसँग लेखाजोकै छैन म त्यहाँसम्मको पापी लोकानाम हिंसक सोहम संसारमा पापी को भनेर धुन्धुकारी भन्छ सबैभन्दा ठुलो पापी एक नम्बरको पापी को भन्दा के भन्छन् धुन्धुकारी भन्छ म त्यहाँसम्मको मेरै स्त्रीहरूले हेर्नु प्रेतले केही ढाँट्दैनन् प्रेत भएका जीवात्माले पटक्कै ढाँट्दैन यहाँ के भन्छ म मेरै श्रीमतीहरूले बाँधेर आगो खुवाएर मारिएको मलाई मेरा श्रीमतीहरूले मारे पाँचवटी थिए स्त्री भी दुःखेन मारित साह्रै दुःख दिएर मारेका मलाई यहाँ म अहिले प्रेत अवस्थामा छु यो मेरा कर्मको फल त होला नि हे दयाका खानी भाइ मलाई यो अवस्थाबाट बचाइदेऊ भनेर रोयो उहाँ रोयो काम करायो बिचरा गोकर्णजी भन्नुहुन्छ तिम्रो लागि मैले तीर्थयात्राका क्रममा जहाँ जहाँ गएँ त्यहाँ दलतर्पण गरेँ पिण्डदान दिएँ अब तिम्रो लागि मैले गर्ने केही पनि छैन गया श्राद्धान्न
मुक्तिश्चेत उपायो न परस्प्रिय गया श्राद्ध तीर्थ श्राद्ध आदि गरे त्यति गर्दाखेरि उपाय हुँदैन भनेका म केही गर्न सक्दिनँ। भक्तवत्सल भगवानको यी बालकहरूलाई उत्तर खेल्नु त अलिक शान्त हुन्छ कि पुराण पुरुषोत्तम भगवानको यहाँ सयौं गया श्राद्ध तीर्थ श्राद्ध गरे पनि म प्रेतात्मा तर्दिनँ भन्नु प्रेत हेरेन शतश्राद्धैर्न मुक्तिश्चेत असाध्यं मोचनं तव भन्नुहुन्छ। सयौं श्राद्ध गयामा गर्दाखेरि पनि तिम्रो मुक्ति हुँदैन, तिमी गति मुक्ति हुँदैन भने अब उपाय केही छैन। अहिले तिमी आफ्नो ठाउँमा गएर बस्छ, मलाई सङ्केत भयो म तिम्रा उपायका अरू उपायहरू खोज्छु, मुक्तिका उपायहरू र बोलाउँछु, बोलाएर आउनु अनि तिम्रो लागि केही औषधि उपचार गर्छु र गति मुक्ति हुनेछौ, अहिले जाऊ भनिदिनु भएर छोडिदिनु भयो। बिचरा उज्यालो भयो, रातभरि त्यत्तिकै तिनी धुन्धुकारीका चिन्ताले पिरोलिनु भयो बिचरा गोकर्ण। गाउँलेहरू आए, बिहान कोही आयो, त्यही घर हो जुन घरमा भूतप्रेत घुम्थ्यो, त्यही बाँझो ठाउँ हो, गाउँलेलाई सताएको थियो। आज कोही साधु सन्तान आएको रहेछ जाउँ भने गाउँलेले आएर हेर्दा त गोकर्ण यसो आउने आगन्तुक निम्ताहरू उहाँका आफ्ना आफन्तहरूलाई यसो यहाँ खानेपिनेको व्यवस्थाको लागि हेरविचार गर्दैछु। हाम्रो एउटा फोटो खिच्ने चारजनाको मैले बोलाउँदै के चढाउनु पर्यो, सुन्नु पर्यो, के भागतहरू सुनिन्छ, सबै चिनिन्छ, के चढाइन्छ, यी खान बस्यो खाइन्छ। आलु मटर भजनको बेस्ट पार्ट चाहिँ मलाई भजन नै लाग्छ अलिक धेरै चाहिँ होइन, किनभने हामी त्यहाँभित्र गुरुहरूले भन्नुभएको अलिक बुझ्दैनौँ भने बुझ्न प्रयास चाहिँ गर्दैछौँ, तर बेस्ट पार्ट चाहिँ भजन, डान्स, फन, फुड नै लाग्छ अनि सबैले इन्जोय गरेको देख्दा एकदम खुसी लाग्छ।
मेरो साइली फुपूको घरमा पुराण चलेको आज 6औं दिन भयो। भोलि हाम्रो सक्ने दिन। आजको हाम्रो कार्यक्रम चाहिँ अब राधा कृष्ण बनाउने छ। आज चाहिँ विशेष हाम्रो हिजो कृष्ण मात्रै मनाइयो 5औं दिनमा। आज 6औं दिनमा चाहिँ हामीले राधा कृष्णको भव्य उत्सव मनाउँदैछौँ भनौँ न। मेरो यहाँ
एउटै बनाएनन् नानीलाई लिएर गएँ हेरौँ त्यहाँ अब चाहिँ यस्तो भित्र लगाएर You are so गर्मी भएको छैन नि एकछिन है मैले बबी पिन ल्याएको थिएँ कि उयो बबी पिन माथिकन यो माला निकाल अनि यता राख Hare Krishna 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 Hare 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 Rama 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 Hare Hare त्यो भएर चाहिँ कस्तो खाल्लो हुन्छ कि नानी ओदेको त मुझे ऐसे सजा दो आओ मेरे सखियों मुझे मेहंदी लगा दो मेहंदी लगा दो मुझे ऐसे सजा दो मुझे श्याम सुंदर की दुल्हन बना दो मुझे श्याम सुंदर की दुल्हन बना दो आओ मेरे सखियों मुझे मेहंदी लगा दो मेरे सखियों मुझे मेहंदी लगा दो मेहंदी लगा दो मुझे ऐसी सजा दो मेहंदी लगा दो मुझे ऐसी सजा दो मुझे श्याम सुंदर की दुल्हन बना दो मुझे श्याम सुंदर की दुल्हन बना दो मुझे श्याम सुंदर की दुल्हन बना दो मुझे श्याम सुंदर की मेरी बात चलाई सत्संग में मेरी बात चलाई सद्गुरु ने मेरी कुंडली सजाई सद्गुरु ने मेरी कुंडली सजाई सत्संग में मेरी बात चलाई सत्संग में मेरी बात चलाई सद्गुरु ने मेरी कुंडली सजाई सद्गुरु ने मेरी बना दो मुझे श्याम सुंदर की दुल्हन बना दो
जो कब न टूटे अटल सुहाने प्रिया लगा दो अटल सर के हरो आओ मेरे कन्या से मेहंदी लगा दो आओ मेरे कन्या से मेहंदी लगा दो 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 श्याम सुंदर भगवान को देवीका बारेमाले हो बेहुला बेहुला स्वागत गर्ने छ अक्षता पुष्पले पूजा गरिदिनुहुन्छ अनि बर्तन आँट लगाएको मलाई त साँच्चै मलाई निकै छ तदेव नगनं सुदिनं तदेव ताराबलं तन्नबलं तदेव विद्याबलं दैवबलं तदेव रूपमस्मिनौ विहातम् धूपं समर्पयामि रुक्मिणी वल्लभाभ्यं नमः दीपं दर्शयामि तन्होमादित्य तन्जानि प्रकाशकाय वै सदाचिदानन्दमय व्यासं स्वादेन युक्तं स्वस्तिभूषितं दीपं प्रयासामि तमापराशकं धूपं दीपम् इत्यादिहरू नैवेद्य अर्पण गर्नुहोला समाएर त्यसलाई त्यो ठ्याक्क मुखमुखै लगाइदिने फेरि वल्लभलाई यसो पुष्पमाला केही भए यसो अर्पण गरी पूजा गर्ने हरि ओम प्रजापति धूपं दीपं भक्तवत्सल भगवान को ल अब आयो हाम्रो
राधा रमन है राधा रमन राधा रमन है राधा रमन छोरी सक्यौ छोरी हरिशिवरी हुन्छ सायद ट्याक्सेस हुन्छ तपाईँ कुन कुन यता अगाडि गएर यो फोटो हानिदिनु न हाम्रो ल्याउनु नाच्न तयार हुनुहुन्छ प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन बंसीवाला कोही भन्छन् आउने र जानेले बंसीवाला कोही भन्छन् आउने र जानेले मन जोडेर लाग्यो हे तै चोरे खाने मन जोडेर लाग्यो हे तै चोरे खाने प्यारेन्ट्सको नाम लेख्नु पर्ने छ नानीहरूको नाम मात्रै हाल्नु लेख्ने बेन भन्दै थियो कि अब जाउँ भनेको एकछिन हातमा छैन पुरुषोत्तमाय नमः ओम आलोक्षताय नमः ओम नारसिंहाय नमः ओम अच्युताय नमः ओम जनार्दनाय नमः ओम श्रीयै नमः ओम श्रीधराय नमः ओम नित्यभ्यो नमः ओम पुराण पुरुषोत्तम भगवान को वेद पुरुष भगवान को जय श्री राधे पुत्र विषे देवना अदित्रजातमदित्रजनित्वं वलोचने दिवा यो शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्ति मदेवा पुत्रैरात्रविहसे ततो नो अभयतु सर्वे भवन्तु सुखी ॐ शान्ति शान्ति
शरणं प्रपद्ये माता पिता तया तनयादिरोचि सर्वाण्यदेव नियमे नमः आद्य सनातनपते वसुधाभिराम श्रीमातरङ्गीरवं प्रणमामि मूर्धं भूतं सरसमानियमे नमः आद्य सनातनपते श्रीभक्तिसारकुलशेखरयोगिवाहं भाग्याङ्ग्रेण परं श्रीमातरं कुशमणिं प्रणतोऽस्मि देवतां सौकहानाथां ससुरमणवञ्जनिवन्दनाभैषिताजा विरतिलकं तं विशुद्धितं नमामि योगीराज नारायण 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 योगीराज नारायण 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 को गोपीनाथ भगवान को मुक्तिनाथ भगवान को पुरुषोत्तम भगवान को पुरुष भगवान को कसले के हराउने छ थाहा छैन अब यो कलशलाई सट्टै आह्वान गर्छ आवाहन सर्कम आसनम सर्कमी यही पानी पान्छ पुष्पम दयामि नमस्करोमि आवाहयामि हम देवं सकलनामं यत्यातुले सर्वे सर्वे शुद्ध दक्षाण सर्वे चन्दन सदा पुष्प फलं सर्वे सत्य सहिता प्रतिमाय नमः अकेला कान है अकेला खोल दिने वाला भाई यहाँ नहीं एक लाख कम्ती अहिले गर्नु भयो नि चलाएर सर यहाँ बाँध्नु अघिएको थियो कि अहिले त्यो के गर्नु अब फेरि अब यो सनातनम प्राणी वृन्दम सनातनम पुष्प हमारा फुलदान सम्मान और सुनो खै पुष पानी ल्याऊ तिरानीको भाडो ल्याउनु त म थियो त्यो पानी तिरानीको भाडो थापु सबैजना ए कति पर
आगोले नि भेट्छ यही हो मानिसको रूप भएपछि एउटा विवेकता ज्ञानको प्रतिभाशाली हुनुको लागि सबैजनालाई उत्सुकता हुन्छ र यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु शुभकामना सबैलाई यहाँ उपस्थित भएका सबै आफन्त र अन्य मेरा प्यारा प्यारा भाइ बिना छोराछोरी नातागोताहरू सबै आफन्तै सम्झेर यस समारोहलाई म धेरै कुरामा आनन्द र सदा दिनको लागि धन्यवाद ज्ञापन गर्न चाहे मैले यति नै उहाँहरूलाई धेरै धन्यवाद र यो ठुलो एउटा स्थान गराउनु भयो यसको प्रवचन हामी सबैमा समावेश भएर हामी सबैमा यो ज्ञानको प्रतिभाशाली कुराहरू र हामीले पाउन सक्यौँ र उहाँहरूले जुन दृष्टि पुराण गर्नुभयो उहाँको जुन पितृहरूले उद्धार र मुक्ति पाउन सकुन् भन्ने मेरो उहाँहरूलाई शुभकामना छ।